अहिले त्यस्तो चाहिँ कसैले सहयोग गरेको छैन। अब काठमाडौँ महानगरपालिकालाई हामीले देख्न पाएको छैनौँ खास गरी। अर्को कुरा चाहिँ ओडाले यहाँका ओडा समितिले चाहिँ केही खाना शुद्ध खाइराखेको छ अवस्था छ यहाँको गाउँको कमिटीसँग समन्वय गरेर ओडापाले। अरू खासै त्यस्तो अहिलेसम्म कुनै सङ्घ संस्थाहरू कुनै व्यक्तिहरू हामीसँग आधिकारिक रूपमा आएर यसो गरौँ भन्नु भएको छैन। यो सायद अब यो देशैभरि भएको र काठमाडौँ उपत्यकैभरि भएको भएर पनि आउन नभ्याउनु भएको हुनसक्छ। तर खासै हामीलाई आधिकारिक रूपमा अहिले ओडाको 11 नम्बर ओडा कार्यालयले सामान्य हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई खाना खुवाउने काम गरेका छ। त्यहाँदेखि बाहेक अरू त्यस्तो छैन। यहीँ माथि पुलमा आएर चाहिँ के अरे बालन शाहले हे प्रभु यो बस्ती सबै भत्काइदियोस् भनेर नि कामना गर्नुभयो अरे भनेको सुने मैले। होइन म 5-7 जनाले भन्नुभयो, म आफैले त सुनिनँ होइन, सुनेको कुरा हो। अब यो खालको चरित्र पनि छ होइन। अब यहाँ सामन्तीहरूलाई कसरी गरिबहरूलाई उठाउँ अनि त्यो त भइ नै राखेको, त्यसमा पनि फेरि यो बाढी जुन खालको चाहिँ यो आयो अविरल वर्षा, यसले पनि दुःख त दियो गरिबहरूलाई। तर पनि अब गरिबहरू आखिर सङ्घर्ष गरि नै गरिरहेका छन्। साँच्चै नै अब जनताको जनप्रतिनिधि भनेको चाहिँ सरकार हो। सरकार हाम्रो अभिभावक हो, जनताको अभिभावक हो। सरकार नै यसको चाहिँ प्रमुख भएको हुनाले सरकारले नै यसको व्यवस्थापन गर्नुपर्छ। जहाँसम्म तपाईँले यहाँको अब यो सुकुम्बासीहरूको व्यवस्थापन कसरी गर्ने विषयमा यो चाहिँ सरकारकै हात हो, सरकार नै जिम्मेवार हुनुपर्छ भन्ने कुरा हो। हाम्रो वडाले चाहिँ माथि गुजी स्कुल ठुलो छ, कतिजना भन्दामा सबैजनालाई त्यहाँ लगेर अहिलेसम्म खानाको व्यवस्था छ वडाले। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अब आर्मी सशस्त्र हाम्रो यहाँको प्रहरी पुलिसहरू चाहिँ धेरै साथ दियो हामीलाई यहाँ, नत्र भने हामी कतिको ज्यान जान्थ्यो होला। तर हामी चाहिँ एउटा सामानको मायाले सामान रुँगेर बस्यो लास्टमा। पहिला जस्तै अलिअलि हामीले थाहा थिएन, 20 वर्षसम्म चाहिँ हाम्रो यस्तो कहिले आएको थिएन, अलिअलि मात्रै पस्ने गर्थ्यो। यसपालि चाहिँ हामीले अलिअलि गर्दै सामान आफ्नो सामान टेबल कुर्सी माथि अलिअलि धुरीमाथि झुन्डाउँदै सामानहरूको पोको पार्दै खोला आइहाल्यो। अनि हामीलाई चाहिँ त्यहाँबाट चाहिँ यहाँको बिरको प्रहरी माथिबाट आएर चाहिँ हामीलाई यहाँबाट सबैजना बाहिर निकालेर उहाँहरूले हामीलाई उहाँ छेक्यो। नत्र भने हामी चाहिँ कति प्रयास गरेको थियो सामान जोगाउने आउने भनेर। 12 जना चाहिँ लास्टमा यो त्यो थपथली हस्पिटल छेउमै खोला पुगेपछि चाहिँ 12 जना चाहिँ आर्मी आएर उतारेको त्यो, खोइ के ल्याएको रहेछ उहाँहरूले, नत्र भने घर छोडेको थिएन। उहाँहरूले चाहिँ उतार्नु भयो। अब त्यति पनि सहयोग हो ठुलो कुरा हामीलाई होइन, नत्र भने हामीले यो अलिअलि आफ्नो लुगाफाटा यो टहारा भन्दा हाम्रो ज्यान जान्थ्यो होला। तर हाम्रो यो एरियामा चाहिँ अब अन्त ठाउँ चाहिँ के भएको भने यो यति थापाथली बस्तीभरिमा चाहिँ हाम्रो जे होस् उसको चाहिँ ज्यानको चाहिँ केही भएन। धन भनेको त अब हाम्रो यो लटका बडाहरू गयो, अब छाप्रो भनेको त यस्तै हो। अब अहिलेसम्म त खोइ त सरकारले आउनुपर्ने हो। अब हरेक पत्र पत्रिका मिडियाहरूमा चाहिँ अब यो त्यो भनेछ, सरकारी निकायबाट चाहिँ हामीलाई केही सूचना आएको छैन। अलिअलि युट्युबले चाहिँ दिन्छ के, इजाङ्गोमा हाउसिङ बनाएर रे, त्यहाँनिर गएन रे, बालनले दोजर लाउँछ अरे भनेर खालि हल्ला फिजाइदिन्छ। तर यहाँ आएर हामीसँग बाध्यता हुन्छ नि, हामी त बाध्यतामा छ नि त अहिले त। तर अब त्यो के हो छ त्यहाँ सेवा सुविधा होइन, सरकारबाट आयो भने होइन, हामी पनि अब वार्तामा बसेर सहकारी गरेर अब काहीँ न काहीँ हामी सधैँभरि यो खोलाको किनारमा मात्रै बस्ने भनेर बसेको चाहिँ होइन। हामी आज बात त्यतालाई हो, हिउँदो भयो गनाउँछ, बर्खा भयो खोलाको डर हुन्छ, हामी एउटा बात त्यतैले बसेको हो। अब सरकारले आएर छलफल गरेर सेवा सुविधा होइन, शिक्षा रोजगारी
गाँस बाँसको ग्यारेन्टी छ भने त हामीले नै भन्दैन कि हामी पनि अब यो खोलाको किनार मात्रै भनेर होइन हामी अब कहाँ पूर्व पश्चिम जन्मेर त्यत्रो ठाउँ त छोडेर अब बेरोजगारीको कारणले जग्गा जमिन नभएको कारणले यस्तो ठाउँमा आएर बसेको हो। Yeah, Patrick.